संखुवा सभाको मादी नगरपालिका एक उम्लिङ खोला गाउँमा छ जनाको सामूहिक हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्की सहित अन्य चार जनालाई अनुसन्धानमा तानेको छ। एकै परिवारका छ जनाको हत्या भएको सो घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि चार जनालाई तानिएको प्रदेश नम्बर एक प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईले जानकारी दिनुभयो। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंकामा अनुसन्धान शुरू गरेको प्रहरीले जनाएको छ। उहाँका अनुसार सो घटनामा संलग्न रहेको आरोपमा स्थानीयवासी लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ। नियन्त्रणमा लिएको अन्य चारजनामाथि प्रहरीले अनुसन्धान थालेको प्रवक्ता प्रहरी उपरीक्षक राईले बताउनुभयो। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल केन्द्रमा पुगेको प्रवक्ता राईको भनाइ छ। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय इकाई प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर एक प्रहरी कार्यालयका प्रहरी सहित छ जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिनुभयो। गत भदौ 21 गते बिहान उम्लिङ खोला गाउँका 52 वर्षीय तेजबहादुर, उहाँकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला बुहारी, 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन र नाति निषाद वर्षीय गोमाको हत्या भएको थियो।